खेपेर एउटा कार्यक्रमलाई कन्फर्म गरेर लागू गर्नु त्यति लर्तर कुरा भने होइन। एउटा साधारण परिवारमा जन्मेको, एउटा किसान परिवारमा जन्मेको तर त्यसमा धार्मिक व्यक्ति बन्नु, एउटा समाजको जिम्मेवारी बन्नु पनि लर्तर कुरा छैन। उहाँ नै हुनुहुन्छ जो व्यक्ति सधैँ बाटोमा देखिरहनुहुन्छ, धनबहादुर नेम्बाङ लिम्बू सुरित। किराँत युमा तिगेनजुङ्ना नाम्सा मिकिसा मिहाङसा माङिम भन्ने नाम काल्पनिक रूपमा थियो हिजो, सायदै कुनै पनि क्षेत्रमा सुनेका हुन्थ्यो भने कुनै पनि क्षेत्रमा सुन्न पाइन्नथ्यो। पुधामलुङ भन्ने कता कता सुन्न पाइन्थ्यो, पूजा आजा गर्न जाँदाखेरि कतै प्रसाद खान फर्किँदा मात्रै झस्याङ्ग हुन्थ्यो, फेरि दुई चार समय भएपछि युवाले बिर्से जस्तै झट्ट बिर्सिन्थ्यो अनि जीवन व्यतीत गर्न बाध्य हुन्थ्यो। किराँत धर्मदर्शनमा लामो समयसम्म 20 वर्षको अन्तरालमा समाज परिवर्तनका लागि बोले, उहाँले गरे, कति चुनौतीहरू खेपिए होला। त्यस पछाडि यात्रा हिमालको छ, यसमा पनि कथा बेग्लै छ। कतिले सुन्न इच्छा मान्छन्, कतिले मान्दैनन्, तर हाम्रो माझमा भने यो निकै लोकप्रिय आवाज हो, यो एउटा सङ्घर्षको पाइला हो। चारधाम यात्रा छ, कुम्भकर्णका कुरा छ, हिमालको कुरा मुखैले भट्याउन सजिलो छ तर यात्रा गरेर त्यो ठाउँमा पुग्न भने गाह्रो कुरा हो। आदरणीय दर्शकबिन, आज यस्तो व्यक्तिको कुरा गर्दैछु, उहाँको बारेमा कुराकानी गरिरहँदा के होला भनेर जिज्ञासा आयो होला, तर यो कार्यक्रम भने सम्मान कार्यक्रम हो। यो कार्यक्रम भनेको नोनाहाङमा लौती नेम्बाङको सम्मान कार्यक्रममा आज उहाँकै जेठा सुपुत्रको कुरा यहाँ ल्याउँदैछु। उहाँको आमाको पनि इतिहास उति नै जोडेको छ, तर ज्येष्ठ सुपुत्र धनबहादुर नेम्बाङ लिम्बू सुरितले ती इतिहासलाई बचाउने काममा लागेका छन्। आमाको मात्रै नभएर चिलिङडेनवासी फाल्गुनन्द गाउँपालिका सबै साबिक वडाहरूमा पहिलाको इम्बुङ, सार्ताप, नौमी डाँडा, आङसराङ, फाक्टेपहरू, चिलिङडेन, सबै नेम्बाङ, चेमजुङ सबै जातिहरूको लागि चाहिँ पाइला चाल्ने, एउटै घरमा सयौँ पटक पनि पुगेको हुनसक्छ। त्यसैले दर्शकबिन, सधैँ देखेको व्यक्ति हो तर ती व्यक्तिले के आवाज राखिराखेको थियो त, के आवाज चाहिँ बोलेर हिँड्थ्यो त भन्ने कुरा त्यति बेला ठिम्याउन सक्नु भएन। तर आज भने तपाईँले पुधामलुङ अनलाइन टिभी, फाल्गुनन्द अनलाइन टिभीको माध्यमबाट, यो एउटा सञ्चार माध्यमबाट, पत्रकारितामा लामो समयसम्म काम गर्ने अनुभवी पत्रकारको क्षेत्रबाट भनेर पनि भन्न मिल्छ नै होला। दर्शकबिनहरू, आज भने म नोनाहाङमा लौतीको ज्येष्ठ सुपुत्र मसँग हुनुहुन्छ भने अध्यक्ष किराँत युमा तिगेनजुङ्ना नाम्सा मिकिसामीको र उपाध्यक्ष असोज 2 गते शपथ ग्रहणपछि कार्तिक 17 गते उहाँको विधिगत घोषणापछि वैधानिक रूपमा अगाडि बढिराखेका हरकबल नेम्बाङ पनि मसँग हुनुहुन्छ। उहाँहरू 4 वर्ष यता किराँत युमा तिगेनजुङ्नालाई बचाउनको लागि लाग्नु भएको छ, तर कता कता एक खालको चुनौती आलोचनाहरू पनि आउँछ, गाउँमा जाँदाखेरि सुन्न पाइन्छ। तर मलाई लाग्छ यो सत्य व्यक्तिहरूलाई चिनेको खण्डमा किराँत युमा तिगेनजुङ्ना एनजिओको रूपमा गएको छ, यो समाजको लागि, यो गाउँको लागि, तपाईँकै लागि हो, यो मेरै लागि हो, उहाँहरू पनि मेरै लागि खट्नु भएको रहेछ भनेर तपाईँले सम्झिनु नै पर्ने हुन्छ। म आज यति महत्त्वपूर्ण कुरा लिँदैछु, आज सुखको दिन, खुसीको दिन, हुनसक्छ केही व्यक्तिहरू रोगले च्यापेको बेलामा उहाँहरू फुत्त सहभागी भएपछि रोग पनि निको हुने गर्छ। दर्शकबिनहरू, म धेरै कुरा गर्न चाहन्न यति बेला भने, किराँत युमा तिगेनजुङ्ना नाम्सा मिकिसा मिहाङसा माङिम 16 राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग निर्माण समितिको कोषाध्यक्ष किराँतेश्वर सिद्धदेव पुधामलुङलाई संरक्षण सम्वर्धनमा अहोरात्र खट्ने व्यक्तित्व मसँग हुनुहुन्छ, धार्मिक व्यक्तित्व, 11 पटक फोक्ताङलुङ यात्रा गरिसक्नु भएको व्यक्तित्व, अस्ट्रोलोजिकल ज्योतिष शास्त्र उहाँ ज्योतिष विधामा राम्रो ज्ञान छ। उहाँ एउटै गाउँमा धेरै पटक पुग्नुहुन्छ, उहाँले चुनौतीसँग डट्न मजा लाग्छ, उहाँले समाज परिवर्तन गर्न नै सपना बोक्नुहुन्छ। त्यसैले यिनै आवाज म तपाईँलाई सुनाउँछु, एकदमै रमाइलो छ, यो व्यावहारिक पनि छ, इन्भाइबर छ, पोजिटिभ छ, सकारात्मक छ, तपाईँले सुन्नु सक्नुभयो, सुतेर सुन्नुहुन्छ कि हिँडेर सुन्नुहुन्छ कि या त तपाईँ कुन अवस्थामा रहेर सुन्नुहुन्छ, तपाईँको जीवनमा चाहिने कुरा छ, म यो कुरा लिँदैछु, एकदमै सङ्घर्षशील व्यक्तिको आवाजहरू। स्वागत छ यहाँलाई किराँत युमा तिगेनजुङ्नामा,
धेरै काम गर्नुभयो। त्यसपछि तपाईको सामाजिक धार्मिक जीवन पनि त्यसरी नै बितिरह्यो। जीवनमा कहिलेकाहीँ छोराको पीडा थियो, कहिलेकाहीँ छोराछोरीहरूको अनुभवहरू लिनेमा हतारिनुहुन्थ्यो श्रीमतीहरूसँग। आज आएर आफ्नै आमाको सम्मान कार्यक्रममा आउनुभयो, तपाईँको संस्थागत रूपमा सम्मान गर्दै हुनुहुन्छ, के अनुभव गरिराख्नु भएको छ यति बेला, महसुस कस्तो छ तपाईँको आजको दिनको? मेरो ध्रुव सर, अब मेरो र किराँतीमा तिमी जन्मनाम स्वामी के स्वामी हंसामङलाई हुबहु ड्युटीको रूपमा आजको चार वर्ष अगाडिदेखि खटिरहनु हुने मेरो उपाध्यक्ष श्री हरकमल नेम्बाङज्यू र आजको यस सम्मान कार्यक्रममा उपस्थित मेरो ज्वाइँहरू दिदीहरू थुप्रै हुनुहुन्छ र मैले अनुभव गरेअनुसार मैगुम औँसिमङ लिङ्गेन फालुनन्द म सर्वप्रथम सम्झिन्छु र उहाँ सोह्रौँ नेपालको सोह्रौँ राष्ट्र विभूति हुनुहुन्छ र शासक अवतारको रूपमा मैगुम औँसिमङ लिङ्गेन आनन्द सिंह ममतामयी गुरुआमा साम्बा पोत्राङ मल्लिकज्यूहरूमा म सर्वप्रथम सेवा ढोक चढाउँदै म सरस्वती रूपमा के भन्न चाहन्छु भने यो हामी एउटा सौभाग्यले एउटा हाम्रा लेखा प्रमुख मैले भेटाएँ ध्रुव सरलाई र मेरो यस क्षेत्रको लागि सिङ्गो आजको चार वर्ष अगाडिदेखि चलिरहेको किराँतीमाथि जङ्गा नाम्सामी केसामी हङसाम माङहिमको टिमलाई प्रबल बनाउन र सबल बनाउन मैले कम्मर नकसेको होइन, तर मैले कम्मर कस्ता कस्तै पनि त्यसमा दुर्भाग्यवश केही प्राविधिक त्रुटिहरू नआएको होइन, प्राविधिक त्रुटिहरू हजारौँ आइरहेको छ र पछिल्लो एपिसोडमा आएर हामीले थुप्रै धर्मदर्शन सम्बन्धीका विकास विस्तारका क्रमहरू हामीले अगाडि चालेका छौँ र सफल पनि हामी गरिरहेका छौँ। यो किराँतीमा तिजोङ्ला नाम सामी के सामी हाङसा माङहिम साथै महागुरु फाल्गुनन्द शालिग निर्माणको लागि कम्मर कसिएको छ, तर यसमा कसैलाई ठुलो भारी जस्तो कसैलाई भारी नै नभए जस्तो भएको देख्दाखेरि अत्यन्तै दुःख लाग्यो र दुःखको घडीमा म के भन्न चाहन्छु भने मेरो टिमहरूलाई धर्मगुरुज्यू र किराँचोलो सिमाङ्गिन सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केर सिंह योङहाङ र किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह थेजिम र उहाँहरूकै एउटा नीति निर्देशन र संस्थाको एउटा नियमअनुसार यो शपथ भन्ने शपथ ग्रहणको अवस्था चलिरहेको अवस्थामा भन्नै पर्दाखेरि हामी पन्ध्रजना जतिले किराँतीमाथि जङ्गा नाम्सामी केसामी हाङसाम माङ्गिम संस्थालाई तीव्र गतिले विकास र विस्तार गर्दै लैजाने क्रममा ग्रहण शपथ ग्रहण गरिएको थियो। सर्वप्रथम म डिबी नेम्बाङ सुरी र हर्क उपाध्यक्ष र लेखा प्रमुख श्री ध्रुव फागुज्यू हामी तिनजना हुबहु हामीले कष्ट गरेर आजको चार वर्ष अगाडिदेखि कष्ट गरेको सम्झना गर्दै हामीले शपथ ग्रहण खाएका थियौँ। हामीले माहुप्चा चामा यस संस्थाले तीव्र गतिले द्रुत गतिले अगाडि बढाएर लैजानको निम्ति हामीले त्यो प्रोग्राम गरेका थियौँ, तर त्यतिखेरको अवस्थामा त्यो मुन्दुमहरू त्यो शशीहरूलाई तिरस्कार गर्ने पनि भेटिएको थियो कुनै पनि, त्यसमा हुनु त नबुझेको हुन पनि सक्छ, तर वास्तवमा म के भन्न चाहन्छु भने आज मैले भन्नै पर्दाखेरि यो संस्थाको लागि 2017 सालमा मेरो श्रीमती ओतिमाया नेम्बाङ गाडीले हिर्काएर माङ्सेबुङमा बसिरहेको कारणमा पनि म नहटिकन म महागुरु फालुन्दोको शालिक ल्याउन को लागि मैले ठुलो कम्मर कसेँ। मेवामा लस्करै शालिगहरू निर्माण गरिएको थियो, शालिगहरू बनाइएको थियो, मेवामा मात्रै म सात पटक मेवा खोलामा शालिग रोज म गइरहेको थिएँ। त्यतिखेरको अवस्था दुःखको अवस्था कसले बुझ्छ र कसले देख्छ भन्नै पर्दाखेरि आँसु झर्छ, भन्नु मात्रै किन धर्म दर्शन, तर के त्यहाँबाट हामी मैले महागुरुको प्रथम शालिग लस्करै रहँदाखेरि पाँच थरको लागि मैले शालिग रोजेँ, महागुरु फाल्गुन्द शालिग, अनि फिदिममा दुईवटा शालिग ल्याइयो र खडा गरिएको छ।
रहा अनावरण भी भैस तर दुर्भाग्यवश हमी फाल्गुन अन्दमा सँगसँगै ल्याएको शालिक हो तर हालसम्म यहाँनिर देवसवार पनि अब हुन बाँकी रहेको छ र त्यसरी यहाँ ल्याइएपछि 2076 साल चैत्रमा यसको कबुल गरियो परम पूजनीय गुरुदेव बाट फालुन्द गाउँपालिकामा एकमात्र शालिक भएन भने त्यहाँको व्यवहारिक रूप दिन सक्दैन र कुनै पनि दर्शन कुनै पनि सही मार्ग निर्देश र सही मार्गदर्शनमा जानको निम्ति र त्यस क्षेत्रका त्यस भेगका कुनै सभ्य समाजलाई सृजनशील दिशातर्फ लैजान अत्यन्तै एउटा विषयवस्तु चाहिन्छ भन्नको खातिर धर्मगुरुजीले फालुन्द गाउँपालिकामा प्रथम शालिक चाहिन्छ भन्नुभयो अघि गर्नुभयो र चैत्रमा त्यो शालिक मिलाइयो र शालिक मिलाएपछि